दृष्टिकोण ब्लग राय समग्रमा विचार नितान्त व्यक्तिगत विचार केन्द्रबिन्दु भिडियो आर्टिकल केन्द्रबिन्दुका आदरणीय दर्शकहरू, मैले धेरै वर्ष पहिले जब म 19 वर्षको थिएँ र प्रारम्भिक शिक्षा हासिल गरेर जब चाहिँ यहाँ आएको थिएँ अनि मैले राजा वीरेन्द्र तत्कालीन युवराधिराज वीरेन्द्रलाई ललित कला चित्रकलाको अध्यापन गर्ने मौका पाएको थिएँ। आज लगभग 56-57 वर्षपछि यो एउटा चाहिँ के अरे फेरि यो दुःखद घडीको सम्झना हुन पुगेको छ। 2058 सालको ज्येष्ठ 19 गते शुक्रबारका दिन दरबारको जुन विभत्स एउटा हत्याकाण्ड भयो त्यो त यहाँहरू सबैलाई स्मरण नै होला र त्यो बडो दुःखद थियो र मेरा जुन विद्यार्थी कुनै बेला हुनुहुन्थ्यो उहाँको पनि बडो दुःखद मृत्यु त्यस काण्डमा भएको हो र यसै सन्दर्भमा मेरा केही नमिठा सम्झना भनौँ त्यो अहिलेलाई नमिठो जस्तो लागिरहेको छ त्यो सम्झनाको बारेमा केही कुरा यहाँहरूको समक्ष म राख्नेछु। 2015 सालमा राजा महेन्द्रको सवारी रूपन्देहीको चिलिया भन्ने जङ्गलमा भएको थियो र चिलिया क्याम्प लागेको थियो अनि त्यस्ताका राजा भनेपछि एकदम भगवान् स्वरूप विष्णुको अवतार अत्यन्त चाहिँ के अरे आदर सम्मान आदि चाहिँ के अरे व्यक्त हुन्थ्यो सबैबाट सबै जनताबाट सबै नागरिकबाट र सबै दर्शन गर्न भनेर हुलका हुल चाहिँ के अरे गाउँ गाउँबाट मानिसहरू जान्थे र त्यही लहरोपहरोमा म पनि एउटा चित्र बोकेर गएको थिएँ राजालाई चाहिँ चित्र चढाउँ भनेर र झन्नै यो रातिको 7:30-8 बजेको समय थियो। यो मलाई सम्झना छ अलिअलि जाडोको समय थियो किनकि त्यहाँ क्याम्पिङमा ताप्ने आगोहरू बलेको थियो र त्यहाँ चाहिँ के अरे भेट भयो र मेरो पालो आएपछि अनि मैले त्यो चित्र पनि दिएँ चढाएँ र त्यस बेला मधुसूदन राजभण्डारी भन्ने उहाँको प्रमुख निजी सचिव हुनुहुन्थ्यो अनि उहाँले चाहिँ के अरे मध्यस्थताको काम गर्नुभयो म पालको यतातिर अनि बिचमा आगो थियो अनि उतातिर चाहिँ के अरे राजा महेन्द्र पुरै अनुहार त अलिअलि जस्तो देखिनी तर चस्मा चाहिँ टल्किरहेको थियो त्यो मलाई याद छ र अब के गर्ने भन्ने सोधिबक्स्यो अनि मैले चाहिँ के अरे म यो चढाउन ल्याएको भने अनि ल धन्यवाद अनि अरू केही भन्न छ भन्ने भयो अनि मैले म यही क्षेत्रमा उच्च शिक्षा हासिल गर्न पाऊँ भने मैले अनि त्यहाँबाट चाहिँ के अरे राजाले केही पनि बोल्नु भएन टाउको यसो गर्नुभयो र म पनि अब यत्तिकै हो यो कुरो यत्तिकै रहेछ भनेर अब आफ्नो पालो पनि सकियो के अरे त्यहाँबाट फेरि आफ्नो नजिकको गाउँमा यसो बास खोज्न भनेर गएँ। रात भइसकेको थियो र त्यहाँ अरू पनि चाहिँ के अरे त्यस्तै दर्शन गरेर फर्केका अनि बिचमा मुढा बलिरहेको वरिपरि परालको चाहिँ के अरे ओछ्याइदिएका रहेछन् त्यहाँको जिमिन्दारले अनि त्यही
घारी घारी भन्छन् त्यो त्यहाँ तराईतिर गाई भैँसी बाँध्ने को छेउमा एउटा त्यो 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 चाहिँ के अरे कोही कोही त्यस्तै चाहिँ जोगीहरू कोही कोही आइपुगे भने त्यहाँ चाहिँ के अरे बस्ने प्रबन्ध त्यस्तो हुन्थ्यो। अनि त्यहाँ चाहिँ बस्दाखेरि सुत्दाखेरि गफ गरेको छेउका मानिसहरूले अब आज चाहिँ त केही भन्दैन राजाले भोलि चाहिँ के अरे भन्छन् के अरे उहाँ गएर सवारी मन्त्रीको चाहिँ के अरे खेमामा गएर बुझ्नुपर्छ त्यहाँ थाहा हुन्छ भन्दाखेरि म त यत्तिकै भएर अब त फर्किनु पऱ्यो आफ्नो गाउँ भन्ठाने थिएँ। त्यो भएपछि बल्ल एउटा कुरा थाहा पाएर मैले भोलिपल्ट बिहान गएर बुझ्दाखेरि 100 रुपियाँ इनाम रहेछ। त्यो बेलामा 100 रुपियाँ भनेको राम्रै हुन्थ्यो। एक आना दुई आनामा चिया एक आना दुई आनामा पाउरोटी पाइन्थ्यो। सबभन्दा पहिले त मैले पाउरोटी खाएको सम्झिरहेछु किनकि गाउँमा हुन्थेन र हामीलाई खुब चाहिँ के अरे इन्ट्रेस्ट हुन्थ्यो चिरा चिया र पाउरोटी खाने। खैर अनि अर्को लाइनमा के रहेछ भने त्यो बेला चुनावको चाहिँ के अरे उथियो बेला थियो चुनाव हुने पहिलो यो मत के अरे आम चुनाव पहिलो आम चुनाव हुने चाहिँ के अरे बेला भइरहेको थियो। चुनावपछि काठमाडौँ आउने भनेर लेख्या रहेछ। त्यहाँबाट सवारी मन्त्री ल तपाईँ चुनावपछि काठमाडौँ जाने तपाईँलाई बधाई छ जरुर केही हुन्छ तपाईँको लागि भन्नु। अनि म त्यसरी गएँ के अरे अनि त्यहाँबाट मेरो लागि छात्रवृत्ति खोजियो। खोज्दाखेरि नेपाल सरकारकै छात्रवृत्ति नेपाल सरकार त्यो बेलामा नेपाल सरकार नै भन्ने थियो पछि भएको हो नाम चेन्ज भएर श्रीपाँचको सरकार पछि भयो हो। अनि नेपाल सरकारको एउटा छात्रवृत्ति हुँदो रहेछ 120 रुपियाँको भारु जस्तो लाग्छ मलाई। अनि पढ्न जाने अब मैले चाहिँ के अरे त्यो बेला बनारसमै शिक्षा लिइराखेको थिएँ फर्स्ट इयर थियो अनि त्यही नै कन्टिन्यू गर्ने भन्ने चाहिँ के अरे यो ऊ पछि के अरे डिप्लोमासम्म 4 वर्षको लागि त्यो चाहिँ भयो। कोर्स सकियो अनि म काठमाडौँ अब के गर्ने भनेर नोकरी खोज्ने कि काम गर्ने कि के गर्ने भनेर काठमाडौँतिर फेरि आएँ। अनि त्यही बेला वीरेन्द्र के अरे युवराज तत्कालीन युवराज वीरेन्द्र आउनुभयो यहाँ विधामा बेलायतबाट इटनमा उहाँ चाहिँ के अरे शिक्षा ग्रहण गर्दै हुनुहुन्थ्यो। आउनुभयो र त्यो देख्नु भएर यो मान्छेसँग म भेट गर्नु पर्यो भनेर आफ्नो बुवालाई भन्नुभएको रहेछ र संयोगवश त्यो बेलामा राजदूत कसरी कसरी भेट हुन गयो राजदूतको लीला राव श्रीमती लीला राव दयाल भन्ने के अरे म्याडम श्रीमती बडो ठुलो विदुषी नृत्याङ्गना साहित्यकार अनि कसरी मेरो भेट हुन गयो अनि उहाँले चाहिँ के अरे ल म एउटा किताब चाहिँ के अरे लेख्दैछु त्यसमा यो शास्त्रीय नृत्यको चाहिँ के अरे किताब हो त्यसमा यहाँले स्केच गरिदिन पर्यो भनेर अनि म सधैँ जान्थेँ उहाँ चाहिँ त्यो भङ्गीमा भाव भङ्गीमाहरू देखाउनुहुन्थ्यो यसो यसो गरेर अनि त्यो भाव भङ्गीमाको मैले स्केच गर्थेँ पछि त्यो किताब पनि चाहिँ के अरे छापियो होला उहाँहरू त अब गइहाल्नुभयो के अरे। अनि त्यही बेला एमबेसीले विभिन्न सांस्कृतिक कार्यक्रम अनि संस्कृतको नाटक एउटा थियो नाटकमा अब धरणीधर कोइरालाजी पनि हुनुहुन्थ्यो त्यस नाटकमा अनि त्यो बोलाएर पार्टी पनि थियो अनि महेन्द्र राजा र सम्पूर्ण परिवार युवराधीरा समेत र मलाई पनि चाहिँ राजदूतले लीला राव दयालले चाहिँ के अरे निम्तो दिनुभएको थियो म पनि पुगेँ अनि एम्बेसडरले चिनाइदिए राजालाई ए अनि राजाले ए ल पख मेरो छोराले तिमीलाई भेट्न खोज्या छ भन्ने त्यहाँ हुकुम भयो। अनि त्यहाँबाट चाहिँ के अरे वीरेन्द्र चाहिँ आफ्नो उसमा
भुलिरहेका थिए गफसफ गर्दै, त्यहाँ बोलाएर बोलाउँदाखेरि अलि सुनेनन्, अनि अर्कोचोटि अलि जोरसँग वीरेन्द्र भन्दाखेरि सारा हलै चुप भयो। अनि त्यहाँबाट फरक्क फर्केर वीरेन्द्र चाहिँ के अरे मेरो सामुन्ने उहीँ राजाको सामुन्ने हामी दुईजना उभियौँ। अनि ल तिमीले खोजेको मान्छे यही हो, अब तिमीहरू उता गएर कुरा गर, यहाँ म आफ्नो यसमा छु। अनि बढे बढे दाढी भएको त्यो बडा गुरुजूहरू चाहिँ के अरे त्यहाँ हुनुहुन्थ्यो, उहाँसँग चाहिँ के अरे गफ गर्दै के अरे महेन्द्र राजा बस्नुभएको थियो। अनि त्यहाँबाट म र युवराज तत्कालीन युवराज वीरेन्द्र गफ गर्न थाल्यौँ। ल तिमीले जुन बनाएको छौ त्यो मलाई असाध्यै मन पर्यो, अब मलाई पनि सिकाउनु पर्यो तिमीले भन्दाखेरि त अब म त अब कहाँ कहाँ पुग्या जस्तो लाग्यो, त्यस्तो त्यो कहाँबाट कहाँ, एकछिन पहिले साइकलमा हस्याङ फस्याङ गर्दै एम्बेसी पुगे थिएँ, एकछिनपछि राजासँग भेट भयो, फेरि युवराज धीराजसँग भेट भयो, भेट मात्रै भएन युवराज धीराजले मेरो गुरु बन्देऊ भनेर प्रस्ताव गर्नुभएको भन्दा त म त अचम्म, फर्कँदाखेरि कसो साइकल नै चाहिँ ठोकिएन, आफ्नो होस हराएको जस्तो भइरहेको त्यस्तो थियो। अनि तिन चार दिनपछि फेरि खबर आयो कि ल अब क्लास हुन्छ, र क्लास चाहिँ साँझको 6 बजेदेखि 7 बजे एक घन्टा हुन्थ्यो। र मैले खासमा राजालाई तत्कालीन युवराजलाई सुरुबाट त्यो रेखा कोर्नीबाट लिएर अनि वृत्त बनाउनेबाट लिएर त्रिकोण बनाउने त्यस्तो होइन कि, त्यो त उहाँले इटेनमा चाहिँ के अरे क्लास गरिराख्नु हुँदो रहेछ। मैले त्यो खासमा त्यो वास स्टाइल जुन पानी रङको विधि प्रविधिले जुन चित्र बनाइन्छ र प्रशस्त पानीले त्यो धोइराख्न पर्छ, अनि अन्तिममा करिब 6-7 चोटि धोएपछि अन्तिममा जुन चाहिँ के अरे आभा त्यहाँ देखिन्छ त्यो एकदम कहिले नछुट्ने कहिले नजाने र एकदम पर्मानेन्ट जस्तो र बडो चम्किलो त्यस्तो हुन्छ, त्यो स्टाइल मैले सिकाउनु परेको हो र त्यो स्टाइल मात्रै सिकाएको हो। र करिब करिब 1.5-2 महिना जति त्यो मैले गरेको हुँ। र मैले यसरी चाहिँ के अरे राजा वीरेन्द्रको गुरु हुने, चित्रकला विषयमा गुरु हुने सौभाग्य प्राप्त गरेको हुँ। त्यो बेलामा मलाई त्यहीँ नारायण हिटी दरबारभित्र जान पर्थ्यो, 5:45 बजेतिरै म पुग्थेँ र पहिले नै गएर बसिसक्थेँ। र बङ्गला नम्बर एकमा ठिक ठिकको कोठा थियो र त्यसमा चाहिँ के अरे खेलौना टोयज बन्दुकहरू टोयज राइफलहरू पेस्टलहरू त्यो सबै टोयज हो भन्नुहुन्थ्यो के अरे त्यस्तो राखिएको थियो। अनि ऊ यो सिंह बाघहरूको ट्याक्सिडर्मी त्यो उसमा सुकाएर त्यस्तो पनि भित्तामा चाहिँ के अरे सजाइएको थियो र त्यहाँ चाहिँ के अरे ठिक 6 बजे आइपुग्ने। अनि कहिले कहिले चाहिँ आज 2 मिनट बेर हुन्छ भन्ने खबर आइपुग्थ्यो र म बसिसकेको हुन्थेँ त्यो कोठाभित्र गएर, र कहिले आज 3 मिनट यहाँसम्म कि 1 मिनटसम्मको पनि चाहिँ के अरे खबर आयो आज 1 मिनट, त्यो चाहिँ मलाई अत्यन्त राम्रो लाग्यो। आज 1 मिनट बेर हुन्छ अनि बेर नहुने दिन चाहिँ केही पनि खबर आउँथेन, र ठिक टाइममा त्यो युवराजीरा त्यहाँ आइपुग्थे र हाम्रो कुरोकानी भएर अनि कार्यक्रम सुरु हुन्थ्यो। त्यो बेलामा सामान पनि पाइन्थेन, बल्ल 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 मर्केन्टाइलले आफूले खोजेको होइन कि उसले के राखेछ त्यो किन्न पर्थ्यो, यो पेन्टिङका सामानहरू र अब त्यो फेरि जुन पायो उही कागजमा त्यो वास पेन्टिङ गर्न मिल्दैन किनकि धुँदा धुँदा त्यो कागज त गलेर गइहाल्छ, त्यस हुनाले वाट्सम्यान भन्ने पेपर हुन्थ्यो त्यही नै चाहिने, बल्ल बल्ल खोजेर मसँग भएको अब 1-2 र अनि
मसँग भएका ब्रसहरू त्यो पनि के अरे त्यहाँ उपयोग गऱ्यौँ हामीले र मैले भनिसकेँ पानी बेसरी चाहिन्थ्यो र पानी लिन म जान खोज्दाखेरि राजा आफै होइन होइन म ल्याउँछु भनेर छेउमा चाहिँ के अरे बाथरुम थियो के अरे त्यहाँबाट पानी भरेर ल्याउने इत्यादि सबै काम चाहिँ के अरे चाहिने काम कागज काट्नु पऱ्यो यताउति त्यो कुनै मलाई चाहिँ गर्न नदिने उहाँले आफै चाहिँ के अरे सबै गर्ने एउटा र एउटा म राजा हुँ राजाको सन्तान हुँ नेपालको भावी के अरे भविष्यको राजा हुँ भन्ने किञ्चित मात्र पनि त्यस्तो चाहिँ के अरे मनमा उहाँ थिएन म विद्यार्थी हुँ र मैले चाहिँ के अरे गुरुको सामान्य छु गुरु थापेको छु म चाहिँ के अरे एकदम आज्ञाकारी विद्यार्थी हुँ त्यस्तो किसिमको भावले उहाँले सिक्नुभयो त्यो स्टाइल सिक्दाखेरि लगभग 1.5 महिना जति लाग्यो र उहाँको फेरि बिदा पनि सकिनला र इटनतिर चाहिँ के अरे जाने बेला आयो अनि मलाई लास्टमा चाहिँ के अरे अब के गर्ने त भन्दाखेरि मेरो अझ पनि चाहिँ के अरे त्यो ऊ हुन बाँकी नै थियो अझ पनि पुरा उच्च उसमा चाहिँ पुगिसकेको थिइनँ म डिप्लोमा मात्रै गरेर आएको थिएँ र मैले चाहिँ के अरे अब डिग्री बिएफए गर्न पाऊँ भनेर भने ल भन्ने भयो के अरे फेरि म आफ्नो डेरातिर आइहालेँ अनि खोजी सुरु भयो फेरि त्यहाँबाट खोजी गर्दा गर्दा अनि 15-20 दिनमा फेरि म पढेकै ठाउँमा त्यहाँ चाहिँ के अरे संजोगले डिग्री कोर्स बिएफए पनि खुलेछ त्यही वर्षभित्रबाट अनि म फेरि पढ्न जान पाएँ र त्यसपछि फेरि डिग्री गरेर आएपछि बिएफए गरेर आएपछि म आफ्नो कामतिर लागेँ यो उसमा नोकरी गर्न थालेँ यही आर्टकै विषयमा आर्टकै पदमा र कहिले कहिले चाहिँ के अरे भेट हुन्थ्यो अनि त्यही बेला नाफा भन्ने नेपाल ललित कला संस्था नेपाल एसोसिएसन अफ फाइन आर्ट्स भन्ने राजा मतलब युवराधिराज वीरेन्द्रले स्थापना गर्नुभएको पहिलो चाहिँ के अरे समिति पनि बन्यो जसमा युवराधिराज वीरेन्द्र आफै सभापति नै के अरे अध्यक्ष अनि अरू चाहिँ के अरे सचिव कोषाध्यक्ष अनि सदस्यहरू थिए र त्यसको अर्को चाहिँ के अरे समिति गठन हुँदाखेरि अनि मलाई कोषाध्यक्षमा को जिम्मेदारी मैले पाएँ र झन्डै 11 वर्ष म रहेँ कोषाध्यक्ष अनि पछि महेन्द्र राजाको स्वर्गारोहण भएपछि र राजा भएपछि अनि वीरेन्द्र सरकारले ल अब म धेरै व्यस्त हुने भएँ भनेर तिमीहरू अब के गर्छौ एकाडेमीको एकाडेमीमा जान्छौ कि संस्थालाई एकाडेमीमा गरिदिने कि आदि हामीले होइन होइन संस्था हाम्रो यहीँ रहन्छ हामी पनि यहीँ रहन्छौँ भन्ने हामी एक स्वरले सबैले चाहिँ के अरे हामीले भन्यौँ र ल हुन्छ त मुसुक्क हाँसी बस्केर ल हुन्छ भन्ने मर्जी भयो यो मबाट चाहिँ के अरे क्लास भएर तालिम लिएर चाहिँ के अरे इटेन बेलायत फर्किबस्छु अनि पछि फेरि आएपछि म पनि काठमाडौँ भएको बेलामा एक दुईचोटि भेट्ने मौका पाएँ दर्शन गर्ने मौका पाएँ र त्यस बेला आफ्नो पेन्टिङ त्यो पर्ल भन्ने पेन्टिङ उहाँले देखाउनु भयो राजीराजले त्यो इटेनमा नै बनाउनु भएको रहेछ र पर्लमा पर्ल भन्ने संयोगले मसँग अहिले छ यो पेन्टिङ यो सेतो एउटा चाहिँ के अरे थोप्ला जस्तो र औँलाले त्यसलाई यसो गरेको छ र यो खुद युवराधिराजले आफै भनेको यो चाहिँ अयल कलरमा हो तेल रङमा हो र बडो
सटीक ढंगले यसको निर्माण गरिएको छ, कम्पोजिसन बडो राम्रो छ, कलर कम्बिनेसन बडो राम्रो छ, डेप्थ छ यसमा, त्यो हामीले अब चाहिँ के रे हेर्ने कुराहरु यसमा जम्मै सम्पूर्ण 100% चाहिँ के रे मिलेको छ। र यसको व्याख्या गर्दै उहाँले भन्नु भएको छ, प्रस्तुत चित्र मोती श्री वीरेन्द्र शाहका प्रारम्भ 2020 सालका चित्रहरू मध्येको हो। मोती स्वरूप अमूल्य मानव जीवन सदैव एउटा जिम्मेदारी, एउटा लक्ष्य तथा कर्तव्य सीमाले बेरिएको छ, जो मनुष्यले जन्म लिन साथ सुरु हुन्छ। यो स्वयं उहाँले व्याख्या, वीरेन्द्र सरकारले व्याख्या गरेको, त्यही मैले यहाँ लेखिदिएको छु। यसबाट जन्म लिन साथ सुरु हुन्छ, यसबाट उम्किन फुत्किन ऊ कहिले सक्दैन। एक न एक कर्तव्य बोधले उसलाई औल्याइरहेको हुन्छ र आफ्नो जीवनको यही जटिलतामा मानवलाई अल्झिनु पर्छ सधैँभरि। श्री वीरेन्द्र शाह स्वयं एक आधुनिक कलाकार भए तापनि परम्परागत एवं ऐतिहासिक कलाको संरक्षण तथा संवर्धन हेतु स्वयं पनि दृढ रही सम्बन्धित अरू सबैलाई पनि ठोस कदम चाल्न अग्रसर गराउनु भएको कुरा उल्लेखनीय छ। यहाँ एउटा कुरा सम्झिन लायक के छ भने, यो चित्र मैले देखेपछि र त्यही बेला मैले यो कलाकार भन्ने पत्रिका हामी दुई चारजना साथी मिलेर चाहिँ के अरे निकाल्ने निधो गऱ्यौँ, किनकि ललित कला सम्बन्धी पत्रिका कुनै पनि थिएन। त्यसो हुनाले हामीले ललित कला सम्बन्धी पत्रिका निकाल्नु पर्यो भनेर यो निकाल्ने अब प्रथम अङ्कमा नै मैले चाहिँ के अरे राजासँग माग गरेँ यो दिनु पऱ्यो। त्यो बेला युवराजै भइभएको छन् थियो के अरे यो मोती म छाप्छु भनेर, अनि त्यहाँबाट यो चाहिँ के अरे छापिन पुगेको हो। र अरू यसबाहेक सार्वजनिक भएका, यो हामीले पहिलोचोटि सार्वजनिक गरेको हो, ए अरू सार्वजनिक भएका चित्रहरूमा एउटा त त्यहीँ परिसर दरबारकै परिसरमा भएको नारायण मन्दिर, यो चाहिँ कम्पोजिसन हो, नारायण मन्दिर चाहिँ ल्यान्डस्केप हो, दृश्य चित्र। मलाई लाग्छ त्यो उहाँले त्यहीँ आफ्नो दरबार परिसरबाट त्यो अन स्पट बनाइबसेको चित्र हो। र तेस्रो चाहिँ झरना, फेरि कम्पोजिसन हो, झरनामा युवतीहरू नहाइरहेका छन्, त्यो एउटा झरना पहाडी झरना छ वाटरफल, त्यहाँ नहाइरहेको, त्यो पनि आधुनिक शैलीमा छ, अर्ध आधुनिक शैलीमा छ, यो पनि अर्ध आधुनिक शैलीमै हो। र नारायण मन्दिर चाहिँ के अरे उसमा नै ल्यान्डस्केप दृश्य चित्र हो। त्यस्तै अर्को एउटा त्यो विशेष खुबी भनेको, खालि यस्तै मन चिन्ते मात्रै होइनन् कि सामुन्ने राखेर रा। भारत भ्रमण भएको बेलामा यदुनाथ खनाल राजदूत पनि अब सँगै थिए के अरे, त्यहाँबाट सम्भवतः सिमलामा हो कि यस्तै लाग्छ मलाई, अनि ल ए 5 मिनट बस त भनेर राजदूतलाई बसालेर राजदूत यदुनाथ खनालको चित्र लगभग 10 मिनटमा बनाएको, त्यो पनि चाहिँ के अरे त्यो पछि, त्यो चाहिँ के अरे मैले त्यसबाट चर्चा हुन पाएन, तिनवटा त पहिले नै चाहिँ के अरे त्यहीँ उहीँ भएर हेरेको हो, त्यो पछि आयो त्यो चित्र यदुनाथ खनालको चाहिँ। र यसले पनि उहाँको चाहिँ के अरे एउटा ललित कलामा एउटा भएको चाहिँ के अरे जुन पकड हो, जुन चाहिँ के अरे स्तर हो, त्यो चाहिँ के अरे सिद्ध गर्दछ यी चित्रहरूले। अरू पनि चित्र पछि उहाँको निजी सचिव चिरन थापा जीले चाहिँ के अरे प्रमुख निजी सचिवले भन्नुहुन्थ्यो, अरू पनि बनाइबक्सन छ। र यतातिर आएर जब के अरे
यता पार्टीहरूको सरकार बन्न थाल्यो र धेरै अधिकारहरू सबै सरकारमा र सरकारलाई दखल नदिने अनावश्यक चाहिँ के अरे दरबारबाट दखल आदि नदिने भन्ने उसमा त्यो अनि फेरि चाहिँ के अरे यो चित्रकला तर्फ अलि विशेष समय दिन थाल्नुभएको भनेर चिरन थापाले नै चाहिँ के अरे मलाई भन्नुहुन्थ्यो। जुन ललित कलाकर्मीहरूलाई राजा वीरेन्द्र अथवा कलाकार वीरेन्द्र शाहले यो ठुलो एउटा गुण लगाएर ठुलो उनीहरूको छाता कायम गरिदिएर ठुलो देन भएको थियो, त्यो चाहिँ स्वयं हामी ललित कलाकर्मीले बिर्सेर राजाबाट राजालाई न जुन कि पहिले हात जोडेर नतमस्तक भएर सरकारको जय भन्थे तिनैहरूले यो चाहिन्न यो वीरेन्द्र भन्ने चाहिन्न भनेर चाहिँ के अरे साइन बोर्डमा कालो पनि पोतिदिए अनि उसको नाम पनि फेरिदिए, वीरेन्द्र कला सङ्ग्रहालयको पनि फेरिदिए। त मलाई त्यही बडो चाहिँ के अरे त्यो राजा भएर होइन कि कलाकार भएर पनि त एउटा ठाउँ त छ नि वीरेन्द्र शाहको, त त्यो त्यसरी कसैको चाहिँ के अरे एहसानलाई त्यसरी बिर्सनु हुन्न थियो, तर अब समयको गतिले त्यस्तो भयो।